स्वागत छ भ्युअर्सहरुलाई कायाकल्प ट्याली ERP9 कोर्स पार्ट 19 मा म असीम श्रेष्ठको तर्फबाट र आजको भिडियोलाई स्टार्ट गर्नुभन्दा अगाडि मैले केही कुराहरु यहाँहरुमा राख्न चाहन्छु। तपाईहरुले मेरो यस भिडियो हेर्नुभन्दा अगाडि मेरो पुराना भिडियोहरु हेर्नु भएको छैन भने कृपया मैले डिस्क्रिप्सनमा राखिदिएको प्लेलिस्टको लिंकमा गएर क्लिक गर्नुहोस् र त्यसपछि मेरा सम्पूर्ण भिडियोहरुको लिस्ट त्यहाँनिर देखाउनेछ र तपाईले पुरानो भिडियो सहितको सम्पूर्ण भिडियोहरु हेर्न सक्नुहुनेछ। र त्यसैले यदि तपाईहरुले चाहिँ मेरो फेसबुक को पेजमा जान चाहनुहुन्छ भने मैले डिस्क्रिप्सनमा फेसबुक को पेज लिंक पनि राखिदिएको छु र त्यहाँ गएर पनि तपाईले मेरो भिडियोहरु को लिस्टहरु पाउनुहुन्छ र त्यहाँबाट तपाईले एक एक गरिकन भिडियोहरु हेर्न सक्नुहुनेछ। र अब हामी आजको विषयतर्फ लागौं। आजको विषय पनि छ ट्यालीमा रहेका लेजर ग्रुप्सहरुको जानकारी। अघिल्ला 4 भिडियोहरुमा मैले विभिन्न लेजर ग्रुप्सहरुको बारेमा जानकारी दिएको थिएँ जुन ट्यालीमा 34 वटा लेजर ग्रुप्सहरु हुन्छन् र ती 34 वटा लेजर ग्रुप्सहरु मध्ये पनि मैले 4 वटा भिडियोमा विभिन्न लेजर ग्रुप्सहरुको बारेमा जानकारीहरु प्रदान गरिसकेको छु र आज पनि केही 4 वटा लेजर ग्रुप्सहरुको जानकारी मैले दिन गइरहेको छु यस भिडियोमा। र भ्युअर्सहरु यदि तपाईहरु मेरो यस च्यानल यो भिडियोमा नयाँ आउनु भएको छ भन्देखि चाहिँ अवश्य पनि मेरो यस च्यानललाई सब्स्क्राइब गर्नु होला। त्यसको लागि तल दिएको रातो सब्स्क्राइब लेखेको बटनमा क्लिक गर्नुहोस् र सब्स्क्राइबको बटनमा क्लिक गर्ने बित्तिकै सँगसँगै एउटा बेल आइकन देखिन्छ र त्यसमा पनि क्लिक गर्नु होला ताकि मैले अब भोलि पर्सि आउने या भविष्यमा आउने जति पनि भिडियोहरु मैले अपलोड गर्छु त्यो भिडियोहरुको जानकारी तपाईहरुलाई युट्युबले तुरुन्तै पठाउनेछ र युट्युबले जानकारी पठाउने बित्तिकै त्यो नयाँ भिडियो तपाईहरुले अवश्य पनि खोलेर हेर्न सक्नुहुनेछ। र यो अनुरोध सहित अब हामी भिडियोमा अगाडि बढौं। आजको विभिन्न लेजर ग्रुप्सहरुको नामहरु यस प्रकार छन्: Loans and advances asset, loans liability, provisions, miscellaneous expenses assets। आज हामीले यी 4 वटा लेजर ग्रुप्सहरुको बारेमा बुझ्ने छौं र अब हामी एक एक गरिकन यी सम्पूर्ण लेजर ग्रुप्सहरुको बारेमा बुझ्दै जाउँ। पहिलो छ लोन्स एन्ड एडभान्सेस एसेट्स। कुनै पनि बाह्य व्यक्ति वा संस्थाले हामीसँग नगदको माग गर्दा हामीले व्यवसायमा रहेका नगद उक्त व्यक्ति वा संस्थालाई प्रदान गर्छौं। त्यसैगरी व्यवसायमा संलग्न व्यक्तिहरूलाई पनि नगदको आवश्यकता परेको खण्डमा नगद अग्रिम रूपमा उपलब्ध गराउन सक्छौं। यी दुवै अवस्थामा हाम्रो लागि सम्पत्ति हुन्छ। यस्तो प्रकृतिको खाता तयार गर्दा यसै ग्रुपमा गरिन्छ। अर्थात हामीले कसैलाई हामीले लोन दिन्छौं र त्यस्तै गर्न हामीले आफ्नो बिजनेसमा संलग्न रहेका केही व्यक्तिहरूलाई हामीले अग्रिम रूपमा केही नगद प्रदान गर्दछौं भन्देखि हाम्रो लागि त्यो सम्पत्ति हुन्छ, हाम्रो व्यवसायको लागि त्यो सम्पत्ति हुन्छ। त्यसकारण यस्ता प्रकारको ऋण र अग्रिम चाहिँ जुन हामीले भुक्तानी गर्छौं एडभान्स त्यसलाई हामीले यसै ग्रुप अन्तर्गत राख्ने गर्दछौं। र यो भयो हाम्रो लोन्स एन्ड एडभान्सेसको कुरा। जस्तै कि अब हामीले यसको एक्जाम्पलमा लिन सक्छौं कुनै स्टाफलाई चाहिँ के रे एडभान्स स्यालेरी दिनु, त्यो एक प्रकारले हाम्रो यो लोन्स एन्ड एडभान्सेस एसेट ग्रुप अन्तर्गतमा पर्दछ। त्यस्तै नै हामीले कसैलाई लोन दिन्छौं भने लोन गिवन, जस्तै कि रामलाई लोन दियौं हामीले बिजनेसको पैसा दियौं भन्देखि चाहिँ त्यो राम्स लोन गिवन भनेर हामीले गर्छौं। यस्ता प्रकृतिका खाताहरु हामीले चाहिँ यी ग्रुपमा बनाउने गर्छौं। त्यसैले अर्को छ हामीसँग लोन्स लायबिलिटी। जस्तै हामीले लोन दिन पनि सक्छौं भने हामीलाई विभिन्न कुराहरुले गर्दाखेरि व्यवसायमा हामीलाई कुनै अवस्थामा नगदको आवश्यकता पर्न सक्दछ। त्यस्तो अवस्थामा हामीले व्यवसायको लागि अन्य व्यक्ति वा संघ संस्थाबाट नगद लिन सक्दछौं जसलाई ऋण भनिन्छ।
यस्तो प्रकृतिको खाता तयार गर्दा यसै ग्रुप अन्तर्गत राखिन्छ। अब हामीले व्यवसाय गरिरहेको छौं भने कुनै सिचुएसनमा हामीलाई नगदको अभाव भइरहेको हुन सक्छ। त्यस्तो अवस्थामा हामीले कुनै अन्य व्यक्तिहरुसँग या कुनै संस्थासँग हामीले चाहिँ ऋण लिन सक्छौं। त्यो नै हाम्रो लोन हो, हामीले लिएको लोन हो, जसलाई हामीले लायबिलिटीको रूपमा ट्रिट गर्छौं, दायित्वको रूपमा। र यस्ता जुन ऋण हामीले अरु व्यक्तिहरु अरु संस्थाबाट हाम्रो व्यवसायको लागि लिन्छौं भने त्यसलाई यसै ग्रुप अन्तर्गत राख्ने गरिन्छ, जसलाई हामीले लोन्स लायबिलिटी भनेर भन्छौं। जस्तो कि हामीले लोन टेकन फ्रम सियाम, लोन टेकन फ्रम सिटी बैंकहरुबाट हामीले लोन लिन सक्छौं। यस्ता प्रकारका लोनहरु हुन्छ। अब अर्को हाम्रो चाहिँ लेजर ग्रुपको नाम छ प्रोभिजन्स। व्यवसायमा कहिले घाटा हुन्छ त कहिले नाफा पनि हुन्छ। यदि नाफा भएको छ भने नाफाको केही हिस्सा भविष्यमा हुन आउने ज्ञात हानिको परिपूर्ति गर्न नगदको जगेडा गर्न नै व्यवस्था वा प्रावधान भनिन्छ। व्यवस्था वा प्रावधान भन्ने बित्तिकै हाम्रो प्रोभिजन्स भनेर बुझ्छौं। यस्तो प्रकृतिका खाताहरू तयार गर्दा यसै ग्रुप अन्तर्गत राखिन्छ र यो ट्यालीमा चाहिँ प्रयोग गर्ने अर्को ग्रुप हो। जस्तै कि हामीले एक्जाम्पलको लागि लिन सक्छौं प्रोभिजन फर ट्याक्सेसन, प्रोभिजन फर डाउटफुल डेब्ट्स। यिनीहरू चाहिँ हाम्रो प्रोभिजन्स ग्रुप अन्तर्गतमा ट्यालीमा तयार गर्न सकिन्छ। अब त्यसै गरी हाम्रो अर्को ग्रुपको नाम छ मिसेलेनियस एक्सपेन्सेस एसेट। व्यवसायमा अन्य प्रकारको खर्चहरू पनि हुने गर्छ जुन व्यवसायको सम्पत्तिको रूपमा लिने गरिन्छ। त्यस्ता खर्चहरूलाई विविध खर्चहरू भनिन्छ र त्यो एउटा सम्पत्तिको रूपमा हामीले राख्छौं। त्यस्तो प्रकृतिका खर्चहरूलाई यसै ग्रुप अन्तर्गत तयार गरिन्छ र यो मिसेलेनियस एक्सपेन्सेस एसेट भनेर हामीले ट्यालीमा ग्रुपको नाम भेटाउँछौं। र यसको एक्जाम्पलहरू हामीसँग छन्। जस्तै कि प्रिलिमिनरी एक्सपेन्सेस, यो भनेको प्रारम्भिक खर्च। त्यस्तै गरिकन डिस्काउन्ट अन इस्यु अफ शेयर्स अर डिभेन्चर्स, त्यस्तै गरिकन ब्रोकरेज, त्यस्तै गरिकन अन्डरराइटिङ कमिसन आदि इत्यादिहरू मिसेलेनियस एक्सपेन्सेस एसेटको रूपमा हामीले राख्ने गर्छौं। र आशा छ भ्युअर्सहरूले यो चारैवटा ग्रुपको बारेमा यस भिडियोबाट बुझ्नुभयो होला। र अब यदि तपाईलाई यो भिडियो अति उपयोगी, ज्ञानवर्धक, राम्रो लागेको छ भने अवश्य पनि तपाईले यो भिडियोलाई लाइक गरिदिनु होला। र त्यसै गरिकन तपाईले राम्रा कुराहरू चाहिँ यो ज्ञानवर्धक कुराहरू प्राप्त गर्नु भए पछाडि मलाई अवश्य पनि कमेन्ट लेखेर पठाउनु होला। म कमेन्ट्सको प्रतीक्षामा रहन्छु। तपाईले बुझ्नु भएको कुरा, नबुझ्नु भएको कुरा, कस्तो लाग्यो यो भिडियो भनेर कमेन्ट्स अवश्य पनि लेख्नु होला। त्यसै गरिकन मेरो यो भिडियोलाई अन्य साथीभाइ बहिनीहरुमाझ पनि भिडियोलाई फैलाइदिनुस्। त्यसको लागि तपाईले यो भिडियोलाई फेसबुकहरु मार्फत शेयर गर्न सक्नुहुन्छ अथवा यसलाई चाहिँ मेन्सन गर्न सक्नुहुन्छ। यसरी चाहिँ मलाई तपाईले लाइक, कमेन्ट र शेयर गरिदिनु भयो भनेदेखि मलाई अवश्य पनि एकदम ऊर्जा प्रदान हुनेछ, हौसला प्रदान हुनेछ र नयाँ अन्य भिडियोहरु बनाउन प्रेरित हुनेछु। र यति भन्दै म आजको यस भिडियोबाट हजुरहरु माझबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते।